नमस्कार म मनोज उपाध्याय नेस्को नर्वेको अध्यक्ष यही सेप्टेम्बर 2 तारिकका दिन नर्वेको राजधानी ओस्लोमा पहिलोपल्ट फोटोग्राफी वर्कसप तथा फोटोसुट कार्यक्रम हुन गइरहेको छ नेस्को नर्वेद्वारा आयोजना हुन गइरहेको उक्त कार्यक्रममा ओस्लो युनिभर्सिटीबाट फोटोग्राफीमा पिएचडी गर्दै रहनुभएका सरद राईबाट तालिम दिइनेछ उक्त कार्यक्रममा सङ्कलित रकम बाढी पीडित सहयोगार्थ नेपाल पठाइने फोटोग्राफी आफैमा एउटा कला हो हामी धेरै साथीहरू विदेशमा छौँ फोटोग्राफी नै एउटा यस्तो माध्यम हो जुन हामीसँग पछिसम्म रहने गर्छ मूलत यो कार्यक्रमको उद्देश्य भनेको हामीसँग भएको क्यामेराको सही उपयोग तथा फोटोग्राफीका विभिन्न कुराहरू जान्ने मौका हो साथै नर्वेमा अध्ययनरत विद्यार्थीहरूको तर्फबाट एउटा सानो सहयोग स्वरूप यो कार्यक्रम हुन गइरहेको छ आउनुहोस् हाम्रो यो सानो प्रयासमा सबैजना हातेमालो गरेर अघि बढौँ